NepalNews.com. News from Nepal, as it happens. Nepal Chin Udyog Banijya Sangra China Council for Promotional of International Trade Xiamen Upa Parishad Beech Ek Sajdari Patrama Hastachar Bhayeko Cha. राजधानीमा मंगलबार आयोजित एक कार्यक्रममा नेपाल चीन उद्योग वाणिज्य संघका अध्यक्ष राजेश काजी श्रेष्ठ र सियामिन उपपरिषदका अध्यक्ष लिन सुक्सीले हस्ताक्षर गर्नुभयो। सो अवसरमा बोल्दै संघका अध्यक्ष राजेश काजी श्रेष्ठले दुई देश बीचको व्यापार विस्तार अनुभव आदान प्रदानमा यस समझदारीले सहयोग पुग्ने दावी गर्नुभयो। या के हामीले टेक्निकल नो हाउ जानु पर्यो भने त्यसको लागि पनि हामीले एक्सचेन्ज गर्ने र त्यहाँ हामीलाई चाहिने इन्फर्मेसनहरू केही छ उद्योग व्यापारले उहाँले दिने हामीलाई उहाँबाट हामीसँग केही इन्क्वायरी छ भने हामीले दिने। चिनिया सियामिन उपपरिषदका अध्यक्ष लिन सुक्सीले यस समझदारीले दुई देश बीचको व्यापार विस्तारमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। आपूर्ति मन्त्रालयका सचिव पुरुषोत्तम ओझाले दुई देश बीच ऐतिहासिक व्यापारिक सम्बन्ध भए पनि नेपालले भने व्यापारबाट उचित फाइदा लिन नसकेको स्वीकार गर्नुभयो। जति हामीले एक्सपोर्ट गर्नुपर्ने हो यति ठुलो मार्केटमा त्यति एक्सपोर्ट गर्न सकेको अवस्था छैन, इम्पोर्ट बढिराखेको छ, एक्सपोर्ट चाहिँ बढ्न सकेको छैन। छ बुधे समझदारी पत्रमा दुई देश बीच व्यापार अभिवृद्धि अनुभव तथा सूचना आदान प्रदान आदि रहेका छन्। गत आर्थिक वर्षमा मात्र नेपालले चीनसँग करिब 40 अर्ब रुपियाँको व्यापार घाटा बेहोर्नु परेको थियो। चिनिया पक्षले विशेष गरी हाइड्रो पावर, ऊर्जा, बैङ्किङ तथा पर्यटन क्षेत्रमा लगानीका लागि इच्छुक रहेको बताए तापनि उपयुक्त वातावरण बन्न नसक्दा सो अनुसारको लगानी भित्रन सकेको छैन। यस समझदारीले नेपालको बढ्दो व्यापार घाटा कम गर्न सहयोग पुग्ने नेपाली व्यापारी समुदायले आशा पनि गरेका छन्। नेपाल चीन उद्योग वाणिज्य सङ्घ र चीनको सियामिन उपपरिषद बीच साझेदारी पत्रमा हस्ताक्षर भएको सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.